सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। दर्शक पनि यहाँलाई हार्दिक स्वागत छ मेरो दाङ टिभीमा। आज हामी दङ्गीचरण गाउँपालिका वडा नम्बर 3 चखोरामा छौँ। यो चाहिँ थारू सङ्ग्रहालय हो, यो नेपालकै ठुलो थारू सङ्ग्रहालय। यहाँ चाहिँ विभिन्न थारू जातिका वेशभूषा, कला, संस्कृति, रहनसहनको बारेमा भरिपूर्ण कला र संस्कृतिहरू छन्। यो निर्माणाधीन छ, अझै पनि निर्माण गर्ने काम भइरहेको छ। आज हामी यसै सवालहरूमा कुराकानी गर्न र समसामयिक राजनीति र दाङको विकास निर्माण लगायतका कुराकानी गर्न प्रदेश नम्बर 5 सार्वजनिक लेखा समितिका सभापति र दाङबाट निर्वाचित एकमात्र नेपाली कङ्ग्रेसबाट निर्वाचित एकमात्र उम्मेदवार अथवा सांसद दिल्ली बहादुर चौधरी, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दछौँ। स्वागत छ यहाँलाई। धन्यवाद नारायणजी। चखौरामा के भइरहेको छ? होइन, चखौरामा अहिले सङ्ग्रहालय बनिरहेका छन्, यहाँ विभिन्न मूर्तिहरू बनेका छन्। अहिले दाङको डङ्गीशरण राजाको मूर्तिहरू, थारूहरूले हिजो कसरी के अरे राज्य गर्थे दाङमा, र कतिवटा राजाहरूले राज्य गर्थे, यहाँ विभिन्न परगन्नाहरू छ। थारूको आफ्नै क्षेत्र विभाजन थियो। अहिले जस्तै तपाईँले गाउँपालिका भने जस्तै हरेकले गर्ने के अरे परगन्नाहरूबाट राज्यको काम सुरु हुन्छ। संघीयताको अभ्यास संघीयताको र प्रजातन्त्रको अभ्यास चाहिँ तपाईँले पहिलेदेखि हुन्थ्यो। तपाईँले अलि अगाडि जानु भने ठुलो चित्र देख्नुहुन्छ, जहाँ थारूहरूले आफ्नो अगुवा चुन्ने, छलफल गर्ने, निर्णय गर्ने, सामूहिक निर्णय लिने चलन चाहिँ पहिलेदेखि नै थियो। अहिले त निर्माणाधीन रहेछ, अब केही समयपछि आयो भने एउटा कुनै मान्छेले के देख्छ, यहाँ देख्नु यहाँ तपाईँहरूले सबै पूजाआजादेखि लिएर वेशभूषादेखि लिएर संस्कृतिदेखि लिएर डिसिजन मेकिङसम्मको, हिजो थारूहरूले राप्तीबाट हामीले नाउँ ल्याएका छौँ, त्यो राप्तीहरूबाट तरेर कसरी बुढानसम्म पुगे थारूहरू, कर्णालीमा कसरी पुगे, नुन तेल कसरी कोइलाबासदेखि इन्डियाबाट ल्याउन जान्थे, यो सबै इतिहास यहाँ देख्नुहुन्छ। भनेपछि थारू जातिले परम्परादेखि पुरापुरोकालदेखि प्रयोग गर्दै आएका, जन्मदेखि मृत्युसम्मको तपाईँले संस्कृतिहरू देख्नुहुन्छ र त्यसको चालचलनहरू देख्नुहुन्छ। त्यही नै यो सङ्ग्रहालयको खास ऊ हो। निर्माणाधीन रहेछ, यो चाहिँ कहिलेसम्म निर्माण भइसक्छ, यो कसको लगानीमा भइरहेको? होइन, यो पहिले हामीले आफ्नै लगानीमा बनायौँ। अहिले प्रदेश सरकारले केही पैसा छुट्याएको छ, 65 लाख, र अरू ठाउँबाट पनि स्रोतहरू जुटिरहेको छ। यो नेपालकै ठुलो सङ्ग्रहालय बन्छ, नेपालकै यति ठुलो सङ्ग्रहालयकै पनि देख्नुहुन्न, एक ठाउँमा एकै जातिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यहाँको वेशभूषाहरू देख्न पाउनुहुन्छ। अबको 2 वर्षपछि झन्डै जातिको थारू जातिको राणा थारूको यहाँ देख्न पाउनुहुन्छ, देउखरी थारूको देख्न पाउनुहुन्छ, दाङको त दाङकै भइहाल्यो, दाङको त ऐतिहासिक ठाउँ नै भइहाल्यो यो। त्यसपछि तपाईँले चितवनको थारूको, मोरङको थारू को समेत यहाँ प्रेजेन्टेसन हुन्छ। हामी 4-5 खालका यहाँ घरहरू बनाउँदैछौँ, यहाँहरूको चित्रहरू बनाउँदैछौँ, मूर्तिहरू बनाउँदैछौँ। अहिले नै अबको 1 महिनापछि 3 थारूको, खास गरेर पश्चिम नेपालका 3 थारूहरूको मुख्य चिजहरू यहाँ देख्न पाउनुहुन्छ। के देख्न पाइन्छ यहाँ? तपाईँले दाङका थारूहरूको तपाईँको सबै कुरा पूजाआजादेखि सबै देख्नुहुन्छ, राणा थारूको गर गहनादेखि लिएर लवाई खलवाई उनीहरूको संस्कृति देख्न पाउनुहुन्छ, देउखरीको थारू र हाम्रो देउखरीको थारूहरूको तपाईँको रहन सहनदेखि लिएर चित्रहरूदेखि संस्कृतिको गहना वेशभूषाहरू सबै देख्न पाउनुहुन्छ। मूर्ति पनि राख्दैछौँ भन्नुभयो, कस कसको मूर्ति राख्दैछ यहाँ? तपाईँले विभिन्न खालका पूजाआजा गरेका मूर्तिहरू छन्, तपाईँको सांस्कृतिक मूर्तिहरू छन्, डङ्गीचरण राजाको मूर्ति छ। दाङमा जतिवटा थारूले, हाम्रो घनपट गुरुवा भनेको सबभन्दा ठुलो गुरुवा, सबभन्दा ठुलो विद्वान, सबभन्दा ठुलो मान्छेको थियो थारूहरूले। पार्वती, हामीले अब नेपालीमा हामी पार्वती जसलाई हामीले कसको कोखबाट जन्मियौँ भन्छौँ, उहाँहरूको इतिहास यहाँ देख्नुहुन्छ। तपाईँ यहाँ दाङ थारू प्राकृतिक पुजारी भएको नाताले यहाँ हरेक कुरा प्रकृतिसँग जोडिएको तर इतिहाससँग जोडिएको, यहाँ 5 पाण्डवहरू देख्नुहोस्, तपाईँले धेरै कुराहरू यहाँ थारूको जन्मे कसरी संस्कार भयो, कसरी आयो, पृथ्वी कसरी उत्पत्ति भयो, सबै कुराहरू यहाँ राखिएको छ। ठिक छ, यो सङ्ग्रहालय बनिरहेको क्षेत्र कत्रो छ? यो झन्डै हामीले 6 बिघामा बनाउँदैछौँ अहिले। 6 बिघामा भनेपछि नेपालकै ठुलो, नेपालको सबभन्दा ठुलो सङ्ग्रहालय हो यो। प्राकृतिक वातावरण पनि छ, रमणीय ठाउँ छ, सबै कुराहरू छ, पानी छ, रुख बिरुवाहरू छन्, जसरी एउटा गाउँलाई चाहिने सबै कुरा हुन्छ, यसै यहाँ त्यो कुराहरू देख्न पाउनुहुन्छ। अब अलिकति प्रसङ्ग बदलौँ है, यहाँ चाहिँ पूर्व राज्य मन्त्री पनि र योपालि चाहिँ दाङबाट जित्ने एक्लो उम्मेदवार नेपाली कङ्ग्रेसबाट होइन मान्ने पनि, सार्वजनिक लेखा समितिको सभापति पनि, अहिलेसम्म के काम गर्नुभयो यहाँले?
काम भन्नुभन्दा पनि तपाईँले हिजोको विकासको कुरामा म तपाईँलाई भनिराख्नु भएन. तपाईँले नेपाली काङ्ग्रेस हिजो जब सत्तामा थियो, चाहे त्यो मन्दिरको बममा बनाउने होस्, चाहे बाटो बनाउने होस्, चाहे कुला बनाउने होस्, चाहे तटबन्धन बनाउने होस्, चाहे पुल बनाउने होस्, अहिले जति पनि निर्माणधीन पुलहरू छन् त्यो नेपाली काङ्ग्रेसले बनाएको हो, हिजो नेपाली काङ्ग्रेसको पालामा सुरु भएको हो. त्यो चाहिँ केही पुलहरू सकिएका छन्, जस्तै गोर्खोलाको पुलहरू सकिएको छ. त्यस्ता विकासका थुप्रै कामहरू नेपाली काङ्ग्रेसले गरेको थियो. तपाईँले खोलामा भेटे पनि नेपाली काङ्ग्रेस पाउनुहुन्थ्यो, हिजो बाटोमा पनि नेपाली काङ्ग्रेस पाउनुहुन्थ्यो, पुलमा पनि नेपाली काङ्ग्रेस, तपाईँको मन्दिरमा पनि नेपाली काङ्ग्रेस, जता हेऱ्यो नेपाली काङ्ग्रेसले गरेको विकासहरू अहिले पनि देख्न सक्नुहुन्छ. त्यसो भए तपाईँले दावी गरे यस्तै हो भने किन नेपाली काङ्ग्रेस दाङमा हार्यो? दाङमा हार्नुको टेक्निकल कार्यक्रम थियो. मैले धेरैचोटि भनेको छु, एउटा त हामीले आफ्नै कार्यकर्ता सम्हाल्न सकेनौँ, दोस्रो दुईवटा पार्टी मिले, त्यो कारणले अहिले नेपाली काङ्ग्रेस अलि पछि परेको मात्रै हो. अब नेपाली काङ्ग्रेस अगाडि आउँछ. ठिक छ. अहिले चाहिँ यहाँ चाहिँ प्रदेशबाट प्रदेशको प्रतिनिधित्व गरिराख्नु भएको छ होइन, दाङ राजधानीको सवाल पनि थियो, अहिलेसम्म गन्जागोलो भइरहेछ भन्छन्, के छ, कस्तो देख्नुहुन्छ तपाईँले स्थिति? होइन, दाङ राजधानी बन्छ, दाङ राजधानी बनाउन हामी लागिरहेका छौँ. मलाई लाग्छ यो पोजिटिभली सही ट्र्याकमा गएको छ भन्ने मलाई म विश्वस्त छु. अहिलेसम्म के भइरहेछ तपाईँलाई जानकारी भएको? अहिलेसम्म पहिलो एउटा रिपोर्ट आयो, अहिले दोस्रो रिपोर्टहरू बन्दैछ, अब चाहिँ टेक्निकल रिपोर्टहरू बनाउँदैछौँ. सुरक्षाको दृष्टिकोणले ठिक छ कि छैन, भौगोलिक दृष्टिकोणले ठिक छ कि छैन, बोर्डरको कति माथि राख्यो भने हामीलाई सुरक्षा पुग्छ, त्यो सबै दृष्टिकोण हामीले अहिले बनाउँदैछौँ. त्यसको लागि एक ठाउँ राखिसक्यो फेरि राजधानी उठाएर ल्याउन सम्भव? त्यो त अस्थायी हो, हिजो सबैले हामीले अस्थायी नै भनेर मानेका हो नि. हिजो राखेर उठाउने र नउठाउने त थाई राजधानी त त्यही संरचनाअनुसार बनाउनु पऱ्यो. थाई राजधानी सबै बर्दियाबाट हिँडे पनि पुग्ने ठाउँ त्यो चाहियो, नवलपरासीबाट हिँडे पनि त्यहाँ पुग्नु पऱ्यो, रुकुमबाट आए पनि त्यहाँ पुग्नु पऱ्यो, के अरे रुकुमको पूर्वबाट आए पनि त्यहाँ पुग्नु पऱ्यो. त्यो 20 सेन्टलकोमा राजधानी बन्छ, केन्द्र भाग हुनु पऱ्यो. भनेपछि अब बहुमत त उतै छ, पूर्वतिर बहुमत र अल्पमतको कुरा होइन, टेक्निकल कुराहरू पनि हुन्छन्. बहुमत र अल्पमतकै कुरा गर्ने हो भनेपछि त हामी यता थोरै मान्छे छौँ, उता धेरै मान्छे होलान्, त्यो आफ्नो ठाउँ छँदैछ. तर रूपन्देहीलाई पनि पाएक पर्ने ठाउँ पनि चाहियो. मैले रूपन्देहीलाई पाएक पर्ने ठाउँ होइन भनेर हामी एउटा रुकुम लैजान्छौँ, अन्त लैजान्छौँ भनेका छैनौँ. हामीले बिच भाग्यमा राख, सबैलाई पाएक पर्ने ठाउँमा राख्नलाई कसरत हुन्छ भनेपछि राजनीतिक सहमतिमा राजधानी टोकिन्छ. त्यसो राजनैतिक सहमतिमा टोकिन्छ, राजनैतिक सहमतिमा सबैले भोट हाल्छन्. अब के हुन्छ, जस्तो कि अब अहिलेसम्म चाहिँ धेरै पटक विशेष अधिकार समितिको चाहिँ अहिले पनि 6 महिना थपेका छौँ, थपेर त्यो भित्रै राजनीतिक सहमति खोज्छौँ. कार्यकाल नै गुजार्ने हुन् कि मुख्यमन्त्रीले भन्ने खालको तपाईँहरूले भन्ने खालको कुरा भयो? होइन, कार्यकाल त अब हामी लागेका छौँ, उहाँ पनि लाग्नु भएको छ. यो कुरामा योभन्दा धेरै कुरा नगरौँ, किनभने यो राजधानीले चर्को रूप लिन्छ. हामी सबै कुरा पार्ने ठाउँको राजधानीको लागि लडौँ. भनेपछि पहिला पनि यहाँले दाङ राजधानी हुन्छ भन्नुहुन्थ्यो होइन, काङ्ग्रेसी नेतृत्वको सरकारले उता थोकिदियो. त्यो बेला मैले सकिनँ बालकृष्ण खानसँग कुरा सिद्धि हो नि. अब सक्छौँ होइन, सक्छौँ भन्नाले हामी सबै लागेका छौँ. अब सकिनुपर्छ, त्यो अपायक भयो. बुटोलवासीलाई पनि राजधानी सुपेको छैन, किनभने त्यहाँ जाम हुन्छ, चक्का हुन्छ. बुटोलवासीलाई पनि राजधानी खासै चाहिएको छैन. बुटोल हुँदा के फरक पर्छ? बुटोल हुँदा सबैलाई अपायक पर्छ. तपाईँले एउटा त्यसोबाट नवलपरासी लैजाउँ, किन बुटोल राख्ने? त्यहाँबाट एउटा जिल्ला पर हो, सबैलाई नवलपरासी एउटा कुनामा राजधानी बन्छ भने एउटा कुनामा लगे भइगयो नि. हरेक मान्छेलाई पाएक पर्ने राजधानी भनेको सङ्घीयताको मोडलमा आउनु पऱ्यो. अब सङ्घीयताको मोडल भनेको 3 कुरामा अड्या हुन्छ. एउटा के अरे पहुँच, सबै जनताको पहुँच सबभन्दा जरुरी हो. अरू हामीले इङ्ग्लिसमा कम्पिटिसन टु विकासमा कम्पिटिसन अर्को हो, अर्को नेता टु नेता कम्पिटिसन. त्यही हुनाले पहुँच पुग्ने ठाउँमा राजधानी हुनु पऱ्यो, सबैलाई पाएक पर्ने, सबैलाई पहुँच पुग्ने, सबैलाई पाएक पर्ने ठाउँ नजिकबाट सीमा. एकदम ठिक भन्नु नारायण तपाईँ. अब के हुन्छ, जस्तो कि 2 वर्षको लगभग 1.5 वर्ष हुन लाग्थाले यहाँले अभ्यास गरेको, कस्तो छ संहिताको अभ्यास प्रदेशको? अहिले त संहिता छँदै छैन भने पनि हुन्छ. तपाईँले अहिले संहिता छैन, अहिले अहिले अहिलेको जुन कम्युनिस्ट सरकारले संविधान लेखेर पनि संविधान कार्यान्वयन गर्ने विषयमा गएको छ, त्यसले ठुलो गम्भीर चुनौती थपिएको छ. तपाईँलाई एउटा कुरा भनौँ, मैले संहिता त्यो संविधानमा सही गरेँ, केपी ओलीले पनि सही गर्नुभयो. मैले संहिता मान्ने, केपी ओलीले संहिता नमान्ने स्थिति अहिले नेपालमा आएको छ. किन संहिता छैन भन्नु यहाँले? तपाईँले 6% बजेट प्रदेशलाई दिएर कहीँ संहिता लागु हुन्छ? 28% त टोटल बजेट, 28% बजेट अहिले संहिता के अरे देखेको छ. पावर केही छोड्न नचाहने, अझ पावर सेन्ट्रलाइज गर्ने, अझ भएको के अरे सम्पत्ति सुदृढीकरण आफूले लैजाने, आर्मी आफूलाई चाहियो, पुलिस आफूलाई चाहियो. किन संहिता के अरे किन संविधानमा सही गर्नुभयो? मैले उहाँको कुरा त अहिलेसम्म बुझेकै छैन. किनभने संहिता सही गर्ने सबै पावर प्रधानमन्त्री कहाँ लैजाने, सबै पावर के अरे
प्रधानमन्त्री कहाँ सेन्ट्रलाइज गर्ने, बजेट तल नदिने, यसले संहिता कार्यान्वयन हुँदैन, संविधान कार्यान्वयन हुँदैन नारायणजी भनेपछि जति दिनु पर्थ्यो हक अधिकार त्यो दिइरहेको छैन, दिने त छोड्नुहोस् लिने लिँदैछ, के अरे संविधानमा भएको कुरा पनि कटौती गरेर लिँदैछन्। के कुरा लिँदैछ अहिलेसम्म? अहिले तपाईँले देखिहाल्नु भने सबै के अरे बचेटै आएको छैन, धेरै मन्त्रालयले संरचनै दिएका छैनन्, धेरै कुराहरू त तपाईँले 28% बजेट कममा 50% बजेट तल आउनुपर्छ कममा संहिताको, होइन भने 60% तल के अरे 40% माथि हुनु पर्थ्यो मिनिमम। तपाईँले अरू कुराहरू त धेरै कुराहरू छोड्नुहोस् अहिले भनेपछि त्यो बजेटले सङ्घीय सरकार दिएको बजेटले प्रदेश सरकार चलाउन गाह्रो छ। प्रदेश सरकारमा त तपाईँले अहिले कति हाम्रो झन्डै झन्डै 36 अरबको बजेट आयो होला, 36 अरब त उहाँले एउटा रेलवे बनाउने भनेर 1 अरब कति राख्नु भएको छ, भनेपछि एउटा विभागको जति पनि बजेट छैन। एकपल्ट प्रधानमन्त्रीले भन्नुभएको थिएन होइन प्रदेश भनेको विभाग, त्यही त तपाईँले भने जस्तो उहाँले त के अरे मनमा ज्यायो त्यही भनिदिनुहुन्छ, आफैले संहितामा सही गर्नुहुन्छ। उहाँले के भनिदिनु भयो भने स्थानीय तह र प्रदेश सरकार सरकार होइनन्, केन्द्रका माटाटका हुन्, त्यस्तो भएर विभाग गठन गरे भएको नि, हामी जस्तोलाई त्यहाँ चुनेर किन पठाउनु पर्यो, बजेट भाषण मुख्यमन्त्रीले अर्थमन्त्रीले किन गर्नु पर्यो, संसदले कानुन किन बनाउनु पर्यो, सबै माथिबाटै बनाएर पठाइदिए भइहाल्यो। तपाईँको कुरा सुन्दाखेरि त संहिता फलिफाप होला जस्तो लागेन है? अब अहिलेको कम्युनिस्ट सरकारले संहिता त फाल्नै खोज्यो, अब के हुन्छ त्यस्तो भइदियो भने के हुन्छ? जस्तो तपाईँहरूले त हक अधिकार त पाउनु भएकै छ होइन? होइन, नेपाली काङ्ग्रेसले संविधानको लागि लड्छ, संविधान बचाउनको लागि लड्छ, संविधान र देश र जनताको लागि लड्छ। जस्तो तपाईँहरूलाई हक अधिकार पाउनु भएकै छ, गाडी घोडा चढ्न पाउनु भएकै छ, गाडी घोडा चढ्नु र तलब खानु के अरे संहिता होइन, तलब खानु प्रजातन्त्र होइन, तपाईँको प्रेसलाई छ्याप्पै छोपेर अबदेखि तपाईँ भोलि केही कुरा गर्नुभयो भने तपाईँले केही कुरा लेख्नु भने तपाईँलाई जेल हालिदिने, प्रेस स्वतन्त्र नभएर प्रजातन्त्र टिक्दैन, मानव अधिकार आयोगलाई के अरे एउटा कुनामा ठन्काएर के अरे संहिता बलियो हुँदैन, के अरे अदालतलाई आफ्नो माटोमा राखेर संहिता बलियो हुँदैन र प्रजातन्त्र पनि बलियो हुँदैन, यो स्थिति छ देशको। तपाईँले अरू कुराहरू त धेरै छोड्नुहोस्, घोटालाका कुराहरू यिनी कुराहरू त अझ धेरै कुराहरू होलान्, घोटालाको कुरा नगर्नुहोस्। हिजो शेरबहादुर देउपाले तुलसी के अरे अरण्यको मैदानमा भाषण गर्ने बेला कम्युनिस्ट आयो भने बोल्न पाइन्न भन्ने बेला मान्छेहरू हाँस्थे, रुन पनि पाइन्न भन्ने बेला मान्छे हाँस्थे, अहिले त्यही पत्रकारहरू जसले प्रजातन्त्र काङ्ग्रेससँग एजेन्डा छैन भन्ने छ अहिले रुनुपर्ने भएको छ, त्यहाँ के अरे उसमा सबै ठाउँमा रुनुपर्ने भएको छ, जुलुस लगाउनु पर्ने भएको छ। हिजो तपाईँले हिजो के भनिदिनु भयो उहाँले उताबाट आउने बेला ने के अरे काठमाडौँमा यो गुठी आन्दोलन गर्ने भरि सबै मूर्ति चोर हुन्, मूर्ति चोर जस्तो गराइदिनु भयो उहाँले, तपाईँले उहाँको त्यो कुरा मात्रै होइन, सरकार त ब्याग मात्रै होइन, सरकारले जति काम गरेका छ सबै ठाउँ ब्यागै भएको छ, कहाँ तपाईँले अगाडि बढाइ देख्नुहुन्छ र सरकार त सधैँ पछि हट्या हटै हो। अब नेपालबाट के अरे अब हट्दा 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 5 वर्षमा कहाँ हट्नुहुन्छ त्यो थाहा छैन। अब पहिलोपटक देशले चाहिँ संहिताको अभ्यास गरिरहेको छ होइन, सङ्घले तपाईँहरूलाई एकदमै च्याप्ने, तपाईँहरूले स्थानीय तहलाई च्याप्ने होइन, यो के भन्छ भन्दाखेरि मान्छेहरूले जनताको चाहिँ जनताको कर मात्रै बढ्यो होइन, सबै नेताहरूलाई सेवा सुविधा दिँदा दिँदा जनप्रतिनिधिलाई गाह्रो भयो जनतालाई भन्ने खालको कुरा। तपाईँको कुरामा म एकदमै सहमत छु, तपाईँको कुरामा मेरो विमती छैन, अहिलेकै कम्युनिस्ट सरकारले संहिता चलाउने भने संहिता खारिज गरे हुन्छ, उहाँहरूको 2/3 बहुमत छ खारिज गरे हुन्छ, होइन भने संविधान कार्यान्वयन भए राम्रोसँग कार्यान्वयन गर्नुपर्छ, किनभने उनीहरू उहाँहरूलाई त कार्यान्वयन भने अधिकार दिनु पर्यो, तलसम्म अधिकारहरू पुग्नु पर्यो, जनता सुखी हुनु पर्यो, नेता अब त कार्यकर्ता मात्रै सुखी हुने भयो यहाँ त। कतिपयले के भन्दैन भन्दाखेरि प्रदेश सरकारको कामै छैन, औचित्य नै छैन भन्ने खालको लजिक पनि प्रस्तुत गर्छ। औचित्य र ननौचित्य भन्दा पनि अब केन्द्रले केही नदिएपछि त तपाईँले औचित्य नभएकै जस्तै भएको छ अहिले। यहाँलाई के भन्नुभयो होइन 6% मात्रै बजेट दियो, 6% बजेटले केही संहिता चल्छ जस्तै त्यसले के गाह्रो हुन्छ? अब संहिता चाहिँ विकाससँग र ने के अरे जनतासँग संहिता जोडिनुपर्छ, त्यो दुइटै जोडिएन उहाँहरूलाई त मलाई के लाग्छ भने यो अहिलेको ओली सरकारलाई न अनुभव रहेछ न काम रहेछ, उहाँहरूले त त्यो भाषणभरि मिठो गर्न जान्ने शासन गर्न नजान्ने हुनुहुन्छ उहाँहरू। ठिक छ, अहिले चाहिँ बजेट पनि आयो क्या प्रदेशको यहाँहरूको, दाङलाई के पऱ्यो, दाङलाई के पाइयो के पाइएन त्यतातिर छोड्नुहोस् त, दाङले खोजा त राजधानी हो, अरू विकास त गर्दै गरौँला। एउटा कुरा के गर्नुहोस् भने तपाईँले अघिदेखि 7 चोटि उठाएका कुरा सँगै ठगिएको बजेट के अरे पैसा नभएको सरकार अब जे आयो त्यही आयो, यहाँ तलब खानलाई 13 अरब बाँकी के अरे 23 अरब विकास बजेट, विकास बजेटमा के हुन्छ हिजो स्थानतर्फ चालुतर्फ 13 अरब 13 अरब झन्डै झन्डै 13 अरबको चालुतर्फ आएको छ, भनेपछि तलब भत्ता खुवाउनलाई संहिता बनाए जस्तो गरिरहेको छन् यिनीहरूले भने त तपाईँको कुरा सुन्दाखेरि त धेरै फलिफापला जस्तो छैन होइन? अब अहिलेसम्म देखिया छैन,
भविष्य कस्तो होला तपाईँको विचारमा? अब भविष्य चाहिँ तपाईँहरूले टाइममा सोच्नु भएन भने यो मुलुकले धेरै कुरा गुमाउँछ। हामीलाई त चिन्ता हो यो पाँच वर्ष उहाँहरूले राम्रो चलाइदिनुहोस्, प्रचण्ड बहुमतको सरकार उहाँले राम्रो गरिदिनुहोस् भन्ने हाम्रो आशा हो। राम्रो गरेन भने त तपाईँले अब आफू पनि जाने नेपाललाई पनि डुबाउँछ कि भन्ने कुरा हो। के अरे जनताको कुरा अब चाहिँ कसैले केही गर्दैनन् भन्ने, जे गरे पनि कोही अगाडि बढ्दैनन् भन्ने मानसिक जाओस्, राजनीतिक रूपबाट यसलाई विचेतना हो होला भन्ने डर हो हाम्रो त। जस्तो तपाईँ प्रतिपक्ष भएर बोल्नु भएको कि यो साँच्चीकै मनैदेखि बोलेको कुरा हो? तपाईँले प्रतिपक्ष भएर बोल्नेबाट मैले कसैलाई गाली गर्थेँ? मैले गाली गरेर त छैन। अहिले मैले त यहाँले यहाँले एउटा जे देख्नु भएको छ फ्याक्टको रूपमा काम गरिरहेको छु। तपाईँले हेर्नुहोस् न, तपाईँले केमा त उसले गर्यो, तपाईँ गुठी विधेयक ल्याउने त्यो पनि खाने, स्कुलको जग्गा तपाईँले केही दिन अगाडि देख्नुभयो तपाईँको नारायणघाटको त्यो युनिभर्सिटी चाहिन्छ कि छैन, त्यो खेल मैदान बनाउने के प्लान रहेछ त यो सरकारसँग तपाईँले? होइन तपाईँले एउटा उथलपुथल ल्याइदिनु भयो देशमै, होइन सार्वजनिक लेखा समितिले गाडी खरिदमा घोटाला भयो भन्दै गरेपछि तपाईँहरूले पैसा पनि तिराउनु भयो क्यारे, होइन के भयो? पैसा तिरे, पैसा कम्पनीले पैसा फिर्ता गर्यो, झन्डै झन्डै एउटा गाडीमा 3-5 लाख तिरेको छ। त्यो कुनै गाडीमा 3 लाख धेरै ल्याएको थियो, 3 लाख तिर्यो, कुनै गाडीमा 4 लाख धेरै ल्याएको थियो, 4 लाख तिर्यो, कुनै गाडीमा एभन सरकारलाई बेच्ने गाडी पनि 3 रेट थिए। तपाईँको पब्लिकलाई दिने एउटा रेट, संसदलाई दिने अर्को रेट, एउटा मण्डललाई दिने अर्को रेट, अझ अर्को मण्डलले दिने अर्को रेट थियो। इन टोटल कति फिर्ता गरे उसले? मलाई लाग्छ झन्डै झन्डै 66 लाख फिर्ता गरे। पोजिटिभ कुरा। अनि तपाईँहरूले अहिले अर्को पनि इस्यु उठाउनु भएको छ है त्यस्तै खालको? अहिले चाहिँ सबभन्दा अहिले हामीले अहिले कृषि सामग्री र हामीले अहिले औषधि र हामीले दुईवटा कुराहरू हामीले व्यापक रूपमा हेर्दैछौँ। अहिले यो मेसिनहरू खरिदको सामाजिक विकास मन्त्रालय र कृषि मन्त्रालयको फाइल अहिले भर्खर उपसमिति गठन गरेर सुरु भएको छ। त्यहाँ पनि घोटाला भयो भन्ने खालको छ? अब रुजी नै परेको छ, अब हेर्दैछौँ हामी त्यसको। हेर्दै हुन्छ। अनि के गरे जस्तो लाग्छ? अब तपाईँलाई धेरै विकासप्रेमी नेता भने सत्य बोल्छ, होइन ठिक बोल्छ, अहिलेसम्म अत्यन्तै राम्रो काम गर्यो भन्ने कुराहरू छन्। तपाईँ प्रदेश सरकारमा चुनाव लडेर गल्ती गरेँ, सङ्घीयमा लड्नु पर्थ्यो भन्ने लागेको छ? गल्ती गरेँ भन्नुभन्दा पनि अहिले म जहाँ छु त्यहाँ जमेर काम गर्नुपर्छ, जमेर इस्युहरू निकाल्नुपर्छ। तपाईँले भने गाडीको इस्यु निकाल्यौँ हामी, कृषिको गर्छौँ, म जहाँ जान्छु राम्रो गर्नुपर्छ भन्ने हो मेरो। अनि तपाईँलाई छुचो भन्दैनन् मुख्यमन्त्री लगायतका अरूले? छुचो त हुनै पऱ्यो नि, छुचो के को लागि भन्ने? मैले उहाँहरूलाई भने उहाँहरूलाई नै फाइदा गरिदिएको छु नि। 66 लाख त उहाँले सञ्चित कोषमै गयो नि, त्यही पैसाबाट फेरि विकास गर्नुहोस्। कस्तो देख्नुहुन्छ भविष्य जिल्लाको? जिल्लाले के पायो अहिले? पाएन ठुल्ठुला जस्तो मुख्यमन्त्री यहीँ हुनुहुन्थ्यो होइन, सभामुख यहीँ हुनुहुन्थ्यो, कृष्णबहादुर महरा सङ्घीय सभामुख, दाङले पाएन आश गरे अनुसार, जति ठुला नेता थियो त्यो अनुसार गौरवको योजना पाएन भन्ने खालको गर्नु पर्थ्यो, उहाँहरूले गर्नु भएको छैन, त्यसको लागि म दुःखी छु। दिल्ली चौधरी हिँड्यो, दिल्ली चौधरीले केही गरेन भन्छन् मान्छेहरू? दिल्ली चौधरीले गरेका त तपाईँले घोडाइदेखि तुलसीपुरको पुल कसको पालीमा बन्दैछ त त्यो? चाहे अहिले पछिल्लो समय नम्बर त अपोजिसन हो नि, अपोजिसनले गर्न सक्ने जति गर्ने हो, भन्न सक्ने जति भन्ने हो, सबै कुरा हाम्रो हातमा छैन। हिजो दिल्ली चौधरी ल्याए जस्तो हरेक बाटोमा हरेक घरमा पैसा पुर्याउनु त अहिले सक्दैन, तर त्यहाँको खबरदारी गर्न सक्छ। भनेपछि अहिले तपाईँको हातमा छैन दारू पनि? दारू पनि छैन, तर पनि हामीले जे गर्न सकेका छौँ गरेका छौँ, चाहे थोरै होला धेरै होला, जे गर्न सक्छौँ त्यो गर्छौँ। अब अलिकति फेरि अन्तिममा सोधौँ न घुमाएर तपाईँलाई, होइन यो राजधानीको सवाल 6 महिना भन्नुभयो, फेरि 6 महिनासम्म अधिकार दिए? ए नारायणजी, यो बल हाम्रो हातमा छैन, यो बल यो साल टुङ्गिनुपर्छ, टुङ्ग्याउनको लागि हामी प्रयास गर्छौँ, प्रतिपक्षको नाताले दबाब दिन्छौँ। भनेपछि अब तपाईँहरू चाहिँ सदनमा पनि आवाज उठाउनुभयो यो कुरा? एउटा बेला बेलामा हामीले अस्ति पनि हामीले ठप्ने बेला पनि भनेको थियौँ, यसलाई एकदम छिटो टुङ्ग्याउनुहोस्, टाइममा टुङ्ग्याउनुहोस् र सही ठाउँमा निर्णय गरौँ भनेर। सदनमा कङ्ग्रेस निरै देखियो, प्रदेशमा पनि भन्छ कहाँबाट निरै देखिने? सबभन्दा संसदमा जमेर बोल्ने मलाई लाग्छ प्रदेशै छन् अहिले। तपाईँहरू नभए पनि सदन चल्यो नि एकपटक, होइन? तपाईँहरू प्रतिपक्षमा न चल्यो, हामीले पत्रकार सम्मेलन गऱ्यौँ, त्यसपछि दोस्रो दिनदेखि उहाँले रियलाइज गर्नुभयो, रोक्नुभयो, त्यसपछि कम्प्रोमाइजमा पुगेपछि छोड्यौँ। अन्तिममा यहाँलाई मैले सोध्नु छुटाएको केही छ त्यस्तो? होइन, तपाईँले अहिलेको सरकारबाट धेरै आशा जनताले गर्न मिल्दैन। अहिलेको सरकारले यहाँबाट सबै कर उठाउने, लैजाने र भ्रष्टाचार गर्ने, आफ्नो कार्यकर्ता पाल्ने बाहेक यसले अर्को शासन गर्न र अर्को कुरा हुन्छ भन्ने चाहिँ धेरै विश्वास नगर्न म जनतालाई अनुरोध गर्छु। नारायणजी, दिगो छैन त्यस्तो यो सरकार? दिगो त अब 5 वर्ष खाला र आलटाल गरेर कार्यकर्ता पालेर प्रचण्डजीले आएर सिस्टम बसाल्नु पर्यो, सिस्टमै नभएको ठाउँमा प्रचण्डजी आएर सिस्टम बसाल्छन् कि बसाल्दैनन् मलाई थाहा छैन त्यो चाहिँ। भनेपछि अब यसको विकल्प के हुन्छ? अब धेरैलाई हेरे जनताले, कसैलाई देखेनन्, कङ्ग्रेसलाई हेरे, सबैलाई हेरे, फेरि काङ्ग्रेसले त हिजो जस्तो गुठीलाई गाली गर्दै हिँड्दैनथ्यो, नहुने नियम प्रेसलाई कन्ट्रोल गर्छ भनेर हिँड्दैनथ्यो, के अरे तपाईँले बालुवाटारको जग्गा बेच्दैनथ्यो, के अरे कार्यकर्ता पसाउने गिट्टी बालुवाहरू चोरेर खान्दथ्यो,
अहिले त सबै कुरा गर्दैछन् त तपाईँले त्यो काङ्ग्रेसले जति कुराहरू विकास भएको छ हिजो कतिवटा स्कुल थियो हिजो काङ्ग्रेसको पालामा हुने बेला कतिवटा पुल थिए कतिवटा बाटा थियो त्यो गन्दै जानुभयो भने काङ्ग्रेसले जति गरेको छ त्यो यो देशमा उठल पुठल ल्याउने विकास गर्ने प्रजातन्त्रको रक्षा गर्ने काङ्ग्रेस मात्रै अर्को पार्टी हुनै सक्दैन अर्को चुनावमा केमा उठ्नुहुन्छ तपाईँ सङ्घमा उठ्नुहुन्छ प्रदेशमा उठ्नुहुन्छ मलाई पार्टीले जहाँ दिन्छ त्यो उठ्छु धन्यवाद यहाँलाई पनि धन्यवाद